नमस्कार नमस्कार मुझे आदरणीय दर्शकहरु आजका प्रमुख अतिथि तथा आदरणीय हाम्रो गैसको हो आदरणीय पदमनाथ जोशी लगायत जलमिलो नेपालमा भएको मौलिक रेखाने शक्तिका अध्यक्ष आदरणीय सुशील गौतमजी सहित समाज नेपालका अध्यक्ष आदरणीय प्रजापति पराजुजी बलराम पराजुलीजी र हाम्रो धीरेन भाइ लगायत सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु र हार्दिक अभिनन्दन गर्न चाहन्छु हृदयदेखि। कार्यक्रम लगभग लामो पनि भयो, बोल्ने कुराहरू धेरै पनि भए, म यहाँ धेरै कुरा बोल्दिनँ। दुईवटा कुराहरू मैले यहाँ राख्न चाहन्छु र कार्यक्रम सभालाई विसर्जन गर्ने अनुमति म हजुरहरूलाई भन्नेछु। यहाँ मैले धेरै जीवनमा अनुभव गरेका कुराहरू के छ त भन्दा, हामीले विभिन्न अभियानहरू सञ्चालन गऱ्यौँ, कसैले धर्म बचाउ अभियान सञ्चालन गरे, कसैले हाम्रो युवाहरूलाई कुसंस्कारबाट बचाउने अभियान सुरुवात गरे, कसैले राजनीतिलाई सुधार गर्नुपर्छ भन्ने अभियान सुरुवात गरे, कसैले हाम्रा मन्दिर मठ मन्दिरलाई जोगाउनुपर्छ भन्ने अभियान सुरु, थुप्रै अभियानहरू सुरुवात भए। तर यी अभियानहरू बिचमा दुएर गएका लगभग 99.90% हामीले हेरेका छौँ, त्यो अभियान बिचमा दुएर गएको छ र त्यसले आफ्नो उद्देश्यमा पुग्न नसकेको अवस्था देखियो र स्वयं मैले पनि भोगेको छु। मैले धेरै अभियानहरूमा 8 वर्ष आफ्नो जीवन बिताएँ तर त्यो चिजहरूमा असफलताबाट हात भयो। यसको मुख्य कारण के हुँदो रहेछ भने हुर्कायो, बढायो, ठुलो बनायो र अन्तमा त्यसलाई उचित न्याय दिने काम राज्यको हुँदो रहेछ। राज्यमा बस्ने व्यक्तिहरू जो छन् उहाँहरूले त्यसलाई सम्मान दिन सक्यो र त्यसलाई सही न्याय दिन सक्यो भने मात्र त्यो संस्था त्यो उद्देश्य सही ठाउँमा पुग्दो रहेछ। हामी सरकारले यो ड्रगिस्टहरूका लागि यो के भन्छ सुधार केन्द्रहरू धेरै स्थापना गरेका थिए तर त्यही सरकारले संस्कार केन्द्र स्थापना गरिदिएको भए धेरै ठुलो प्रभाव पर्ने भन्ने हाम्रो अनुरोध थियो। तर त्यही सरकारमा बसेका केही नेताकै छोराछोरीहरूले ड्रग्स ल्याएर दिन्छ र तिमीलाई जेलमा हालेर कारवाही गर्न सक्ने हाम्रो सरकारसँग तालमै छ। अब यो सबै भ्रष्ट भएका कारणले गर्दा कहीँबाट पनि सुधार गर्न सकिएला जस्तो लाग्दैन। त्यस कारणले मैले स्वयं व्यक्तिगत जीवनमा जरुमिलो नेपालमा भएको मौलिक रैखाने शक्ति राजनीति सङ्गठनमा खुल्ला रूपमा कलाकारितालाई पनि मैले केही हदसम्म पछ्याएर म यो राजनीति शक्तिमा प्रदेश नम्बर 7 को संयोजक बनेर म धेरै ठुलो चुनौतीका साथ म अगाडि बढेको र यो शक्ति मलाई लाग्छ आज लगभग धनगढीमा खुल्ला रूपमा यो राजनीति शक्ति हो भनेर हामीले भनेका छौँ। योभन्दा पूर्व कार्यक्रम गर्दा पनि हामीले त्यति खुलेर हामी आइसकेका थियौँ, पक्कै पनि पत्रकार साथीहरूले यो कुरा लेख्नु हुनेछ। एउटा राजनीतिक सङ्गठन निर्माण भयो जसले मौलिकतामा आधारित रहेर राजनीति गर्नेछ भन्ने कुराहरू पनि हाम्रो पत्रकार साथीहरूले लेखिदिन म अनुरोध गर्दछु। नेपालमा जसले जतिले शासन गरिरहेका छन् उहाँहरूलाई हामी सम्मान गर्दछौँ। मैले व्यक्तिगत रूपमा पनि र हाम्रो संस्थाको आदरणीय गुरुले पनि कसैको अपमान गर्नु कसैलाई पनि नराम्रो व्यक्तिलाई पनि त्यसको राम्रा पक्षले नै हामीले गरी जस्तो देख्नुपर्दछ भन्ने उहाँको दृष्टिकोणले गर्दा हामी पुराना जति पनि नेतृत्व गर्ने नेताहरूलाई सबैलाई हामी रेस्पेक्ट गर्छौँ। तर उहाँहरूलाई यदि हामीले अहिलेको आधुनिकता सँगसँगै नेपालको जुन नेपाल केन्द्रित आधुनिकतालाई यदि हामीले अगाडि लैजानु भने उहाँहरूसँग त्यो क्षमता छैन, उहाँहरूले त्यो गर्न नै सक्नुहुन्न। उहाँसँग त्यो विचार र उहाँसँग त्यो भिजन पनि नभएका कारण चौरकियो महाभियानको जुन भिजन छ यसलाई सही ठाउँमा पुर्याउनका लागि युवाहरूमा त्यो क्षमता भएको आचार्य गुरुहरूको अग्रजहरूबाट हामी ज्ञान र उहाँहरूबाट हामीले मार्ग निर्देशन र हामीले आफ्ना हात खुट्टा र आफ्नो दिमागलाई खियाउँदै यो देशको मुहार फेर्न सकिन्छ भने मैले एउटा अठोट बोक्न सकेको छु। किनकि हामीसँग राज्य राष्ट्र सिद्धान्त छ जुन सिद्धान्तको आधारमा रहेर हामी किनकि यदि हामीले कहीँ अगाडि बढ्नु छ भने हाम्रो पछाडि केही न केही बलियो हुनुपर्दछ, केही न केही आधार चाहिन्छ। हामीसँग राज्य राष्ट्र जस्तो मैले यो पुस्तक लगभग धेरैचोटि अध्ययन गरेको छु, यसको मैले युट्युबमा भिडियो पनि हेरेको छु। त्यो भिडियो हेर्दा एक्चुली कस्तो लाग्छ भने चमत्कार जस्तो लाग्दछ तर त्यसलाई कार्य नै गर्न
बडो कठिन पनि छ, तर त्यो चमत्कार हो। त्यसले यो देशमा होइन, विश्वमै यो वैमनस्यता घृणावादको अन्त्य हुनेछ यदि राज्य राष्ट्रको सिद्धान्तलाई हामीले मार्ग निर्देशकको रूपमा हामीले लैजाने हो भने। मैले जति पनि अग्रजहरूलाई, आउने युवाहरू साथीहरूलाई पनि, ल मलाई लाग्छ यो सुदूरपश्चिममा 150 हाम्रा साधारण सदस्यहरू हुन्छ, 150 बढी नै हाम्रो जनविघ मौलिक नैतिक शक्ति जुन राजनीतिक सङ्गठनको 150 जति साधारण सदस्य हुनुहुन्छ। तर आजीवन सदस्यको अझ पनि हामीलाई कमी छ। हजुरहरूको मनमा यदि लाग्दछ भने आजीवन सदस्य बनेर पनि हामी यो संस्थालाई अगाडि बढाइदिनु भनेर म अनुरोध पनि गर्दछु। मैले यहाँ धेरै कुरा राखेर अग्रज गुरुहरूले सबैले भन्ने कुराहरू भनिसक्नु भएको छ। हामीले अबको युग जति पनि युवाहरू हुनुहुन्छ, मलाई के लाग्छ भने एक आधारले मात्र हामीले संसारलाई हेरेका छौँ। हामी श्रीमान श्रीमती हाम्रो जीवनको उपार्जन गर्नु नै हाम्रो जीवनको उद्देश्य बनेको छ। छोराले बाबाले पढाउनुहुन्छ, डक्टरले पढाउनुहुन्छ, कारण के भने धेरै पैसा कमाउलास् र आफ्नो छोराछोरी श्रीमतीलाई सुखी राख्न उद्देश्य त्यति मात्र हो। र हामीले पनि हाम्रो व्यक्तिगत जीवनमा राख्ने उद्देश्य त्यति मात्र हो। त्यो त एउटा आँखो मात्र हो, हामी काना भयो। यदि दुइटै आँखाको दृष्टिकोणले हेर्ने हो भने, यदि म डाक्टर बनेर मैले मेरो छोराछोरी श्रीमतीलाई पाउनु मात्रै मेरो सुख हो भन्ने सोच्दैछु भने, म त्यो देशको सबैभन्दा अल्छिलो सबैभन्दा निकम्मा नागरिक हो भन्ने मैले ठानेको। मैले दुइटै दृष्टिकोणले हेर्ने हो भने, यदि देश बनाएर मैले मेरो छोराछोरी श्रीमती पनि सुखी भयो के काम लाग्नेवाला छैन। किनभने एक दिन म एउटा गाउँमा गएँ, बाबु तिम्रो मम्मी तिम्रो आमा खै भनेर भन्दाखेरि त्यो बच्चाले जवाब नै दियो। 50 साथी मैले सोच्यो भइरह होला, तिम्रो आमा खै भन्दा बोल्दै गरेन भने पटक्कै गरेन। त्यसपछि मैले झोसोमा पनि गराएँ, अनि पडोसीले बोलाएर भने तिम्रो आमा खै उहाँको आमा खै भनेर भने, त्यो पडोसीले कोट्याउँदै त्यो बच्चालाई खै तेरो मम्मी खै भन्दा, ए मम्मी मम्मी फलाट बजार भएको छ उसले आमा भनेको बुझे भने। हामीले सोच्ने जो वैभवतालाई, जो घर परिवारको सुखलाई नै यदि हामी सर्वस्व थाल्दछौँ भने, हामी पक्कै पनि युवा साथीहरूलाई विशेष मेरो अनुरोध के छ त भन्दा, हामी कतै न कतै एक आँखाले मात्र यो देशलाई हेर्छौँ, दुईटै आँखाले हेर्ने हो भने हामी यो देशलाई अझ पनि विशाल बनाउन सक्छौँ। यसको जुन जुन पहिलाको प्रशंसा थियो, जुन हामीलाई नेपाल प्रतिको नेपालमा आत्मै थियो, त्यसलाई पुनर्जागरण हामी गर्न सक्छौँ भन्ने राख्दै, म सम्पूर्ण आदरणीय युवा साथीहरू के हुनुहुन्छ जसलाई मैले अनुरोध पनि गरेको छु, कार्यक्रम सकेपछि हामी के यहाँ छ कार्यक्रम गर्दैछौँ भन्दै, अहिलेको यो जरुरी किलो नेपालमा भएको रोलिङ रहेका सबैको कार्यक्रम समापन होइन, स्थगित भएको घोषणा गर्न चाहन्छु। यो त जहाँसम्म यो सृष्टि रहन्छ त्यहाँसम्म जरुरी किलो नेपालमा भएको रोलिङ रहेका शक्तिको कार्यक्रम समापन हुने छैन भन्दै, अहिलेको यो कार्यक्रम स्थगित भएको हो।